ल म चाहिँ निस्के ल साथीहरू है, गुड मर्निङ फ्रम पोखरा। र हिजो हामी यता 9 बजीतिर आइपुगेका थियौँ होइन, 9 बजीतिर आइपुगेपछि हामी यता पुरा थाकिसकेका थियौँ। र त्यसपछि हामी गयौँ माछा थकाली बाई स्टेसन है, त्यहाँ गएर खानासाना खाएर फेरि हामी यता ब्लुबेरी होटलमा आएर बस्यौँ। त्यही हो हिजोसम्मको जर्नी, त्यति नै थियो। र आजदेखि नयाँ सुरुवात भइसकेको छ र फ्रेसेस भएर अब चाहिँ म बाइक धुन गइरहेको छु। बाइक तहस नहस भइसकेको छ है, तपाईँलाई थाहा छ, तहस नहस भइसकेको छ बाइक। अनि त्यसपछि आज गएर मेन्टेन गरिन्छ, अनि त्यसपछि आज एक दुईवटा ठाउँ घुमिन्छ है। र आज हामी बसेको एरिया चाहिँ यस्तो खालको छ, तपाईँहरूले देखिरहनु भएको छ होला है। ल अब हामी एकछिनपछि भेट्छ है, अब बाइकतिर जाँदैछु। ल साथीहरू, वी आर रेडी टु गो। आज एक्सप्लोर गरिन्छ मजाले ठाउँ होइन। ल अब हामी बाइकमा भेट्छ है त साथीहरू। ल बाय। Let's go, on top. So, bahut garmi rahecha yaar. Lo sathi ro aile hami aai sakeka chhau jeri khana ekdam popular thau ma haina kaha bhanera ta tyo ta सेन्टल भन्छ, यो भिम सेन्टल भन्छ यसलाई। यो चाहिँ कति वर्ष पुरानो मलाई थाहा होइन, जस मेरो वाइफको साथीको हो क्या, पहिल्यैबाट आउँछ भने ठिक छ। अब यहाँ हामी भनिहाल्नुहुन्छ नि, उता आउँछ सुवारी खाएर अनि हामी जान्छौँ चट्ट लाएर सुवारी सुताउँछौँ। क्रन्ची क्रिस्पी। अब मेरो बाल है त साथी, म त यस्तो होइन, कस्तो झोल झोल निस्क्यो होइन। ए बाबा काठमाडौँको अर्कै हुन्छ, काठमाडौँको जेरि अर्कै क्रिस्पी जुसी देखाउनु चाहिँ, जुस यसै झर्छ है, तप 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 लाएर होइन। केटाहरू साथीहरू सबै राम्रो पऱ्यो खाना होइन, म चाहिँ टप्प लाएर केटा खाँदैछु। केटाहरूलाई कुर्दा कुर्दा खाना पनि खाएको छैन बिहानदेखि। अब हामी जाँदैछौँ गुफा, महेन्द्र गुफा, चमेरो गुफा, त्यही हो। हावा ल तर्क लगाएर ल साथीहरू है, अब चाहिँ हामी लाग्यौँ महेन्द्र केभ चट्टपारामा। र अब घुमिन्छ, कस्तो छ त महेन्द्र केभ? त्यो पुरा यो गार्डनिङ त खत्रै छ त है, अझै अस्ति नै हामी अझै त बनाउँदैछ अहिले। अझै यस्तो लाइटिङहरू बेलुकातिर लाइटिङ हाल्यो भने त कस्तो बार देखिन्छ है यसमा, यसमा क्या हुँदैछ लाइटिङ भन्दा नि यस्तो यसमा क्या, यसमा यसमा यस्तोमा चाहिँ फ्लावर्सहरू हुन्छ, त्यो पिङ्क कलरको फ्लावर्स हुन्छ नि, त्यो हुन्छ क्या। ल ठिक छ, दिस इज माई फर्स्ट टाइम होइन यहाँ आएको चाहिँ। पहिला पनि आउने भन्दा भन्दै हामीले भ्याएन भ्याएन के भएर आएन कि, बाटो नपरे क्यारे कोही नभए क्या, ल गफ हाल्यो अरे हो गुफाभित्र पुरै पानी नै पानी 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 हो गई हामी चाहिँ है, टप्प लगाएर यस्तो छ गुफाको स्थिति। म पनि आउँदैछु यता पछाडिबाट हेर्दै, म डर लाग्छ होला तर यार है, राति राति आयो भने डर लाग्छ होला अस्ति लागिसक्छ कि, अब राति अहिले दिनमा आयो नि आधारै भन्यो के भयो सक्नुहुन्छ। आज हामी एकदम एकदम यो अध्ययार गुफामा आएका छौँ, तपाईँहरूले पनि हेर्नुहोला र यो भिडियो सबैलाई सेयर गर्नुहोला होइन। हाम्रो बिजनाको च्यानल छ, उसको च्यानलको नाम छ एसडी मगर, मेरो च्यानलको नाम छ नेपामोटो। लगाएर अहिले चाहिँ हाम्रो मन्दिर अन्तिम डेस्टिनेसन, ब्याग निकाल्दै यहाँ हाल्दै गर्ने हामी गयो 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 कि, मान्छे हुनुको यस्तै फाइदा हो क्या, त्यही भएर जिरो फियर हुनुपर्छ। यो सर एउटा जुत्ता फोर हुन्छ यार, म त अतिबाट जाउँ कि क्या हो, ए त्यति आउनु नि के छ पछि बुझेपछि घुम्न आएको मान्छे टक्क लगाएर देखेर ल यहाँबाट निस्किने भयो साथीहरू है। ल म चाहिँ निस्केँ,
How is this, Josh? All good? Ah, love, finally. Bro, bandesa. Helicopter. Drone udai chai aba. Akash ma, drone view hernu hola aba. Yes, pachi ko view drone ma. Hello guys, we are in Bad Cape right now and Bad Cape ma Batman haru sawar gai sakyum balla balla halka halka o ke kare ha bat yo bat le phiri batman banna jo like chha tela mur pokhen pani pani jhari ha ta andar lan hun sawar dei bani dhere tala ha la ya ta dhere gai rahe chha ni yaar chamero gufa ghumisakyum aba ra यो एपिसोडको लागि चाहिँ यहाँसम्म मात्र हुन्छ भिडियो होइन अब नेक्स्ट एपिसोडमा हामी भेट हुन्छ त्यति दिनको लागि च्यानललाई यसो सेयर गरेर कमेन्ट सबमेन्ट स्प्याम हान्दै हुन्छ सबैको गएर हाम्रो च्यानललाई एसटी मगरलाई पनि नेपाल मोटरलाई पनि भन्दै आजको लागि बिदा हुन चाहन्छु थ्याङ्क यू सो मच फर वाचिङ किप लभिङ किप सपोर्टिङ है त